नमस्कार, स्वागत छ फोकस न्यूजमा। म धीरज बस्नेत। दशकबिन समय हुँदासम्म रमिता मात्रै हेरेर बसेको सरकारले एकाएक संक्रमितको संख्या वात्तै बढेपछि स्वास्थ्य सङ्कटकालको घोषणा गर्ने तयारी गरेको छ। यो भनेको देशको स्वास्थ्य प्रणाली करिब काम गर्न नसक्ने अवस्थामा पुग्नु हो। संक्रमितको उपचारमै समस्या देखिन सुरु गर्नु हो। अवस्था भयावह बन्दै गएको प्रष्ट सङ्केत हो। देशलाई यो स्थितिमा पुर्याउने तिनै स्वास्थ्य मन्त्री हुन् जो हिजोका दिनमा यो देशमा कोरोना केही आउनेवाला छैन भन्दै संसदमा भाषण गर्थे। कोरोनाको तयारी के छ भनेर सोद्धा यस्ता वाह्यात विषय पछाडि लाग्न आवश्यक छैन भनेर टिमुर्किएको जवाफ दिन्थे। संक्रमण देखिन थालेको 4 महिनाको बीचमा तयारी गर्न त परको कुरा, आफ्नै धन्दा चलाएर बसेका थिए स्वास्थ्य मन्त्री। आज देशले धान्दै नसक्ने गरी कोरोना संक्रमण फैलिएको छ। एकै दिनमा 334 जना संक्रमित भेटिन थालेको छ। 10 जनाले ज्यान गुमाएका छन् र देशमा स्वास्थ्य सङ्कटको स्थिति आइपुग्न लागेको छ। आज हामी कार्यक्रममा देशमा आइलागेको स्वास्थ्य सङ्कटको यो स्थितिपछि देशमा के कस्ता नियम लागू हुन्छन् र सरकारले 6 चरणमा गरेर खुकुलो बनाउन लागेको लकडाउनका विषयमा विशेष चर्चा गर्नेछौँ। स्वास्थ्य सङ्कटकालको घोषणा भयो भने कोरोना संक्रमित बिरामी जसलाई अस्पताल लगेर उपचार गरिने छैन। लक्षण नदेखिएका र अक्सिजन वा भेन्टिलेटर लगाउनु नपर्ने अवस्थाका बिरामीलाई घरमै वा क्वारेन्टिनमा बस्न भनिनेछ। अहिले जस्तो अस्पतालको आइसोलेसन वार्डमा संक्रमितले भर्ना पाउने छैनन्। यति मात्रै होइन, अब निजी अस्पताललाई पनि सरकारले कोरोना संक्रमितको उपचार गर्न प्रयोग गर्न पाउनेछ। संक्रमणको दर बढ्दै जाँदा अस्पतालको बेड, क्वारेन्टाइनको क्षमता, लजिस्टिक र जनशक्ति नपुग्ने भएकाले मन्त्रालय सङ्कटकाल लगाउने निर्णयमा पुगेको हो। यो निर्णयसँगै अब निजी अस्पताल पनि कोरोना संक्रमितको उपचारमा खटिनु पर्नेछ भने लक्षणविहीन संक्रमितलाई घर या क्वारेन्टिनमा राखिनेछ। हालसम्म नेपालमा कोरोना संक्रमितलाई अस्पतालको आइसोलेसन वार्डमा राखेर उपचार गरिँदै आएको छ। तर संक्रमितको संख्या बढेसँगै अधिकांश आइसोलेसन वार्ड भरिएपछि अब लक्षणविहीन संक्रमितलाई घर वा क्वारेन्टिनमा राखिने भएको छ। त्यसका लागि स्वास्थ्य मन्त्रालयले निर्देशिका समेत जारी गरेको छ। अहिले यस्तो हो, अहिले हामीसँग सुरुवाती चरणमा भएको हुनाले सबै पोजिटिभ केसलाई हामीले अस्पताल लैजानुपर्ने कारण के हो भने हाम्रो नेपालमा देखिएको कोरोनाको लक्षणहरूको अवस्था कस्तो छ, त्यसले कति गम्भीरता ल्याउँछ, त्यसले कति मानिसलाई के लक्षणहरू ल्याउँछ, त्यसको अरू समस्या के हुनसक्छ नजिकबाट हेर्नको लागि, अर्को समाजमा भएको मनोसामाजिक त्रासहरूलाई पनि न्यूनीकरण गर्नलाई पनि त्यसले धेरै मद्दत गर्छ। त्यो भावनाले पहिलो चरणमा गर्ने काम त्यही नै हो। त्यसपछि दोस्रो चरणमा चाहिँ अब अस्पतालहरूमा सबै पोजिटिभ हुने बित्तिकै त्यो त सबै हट्टाकट्टा सधैँ मानिसहरू देखिन्छ नि, हामीले सिम्टम धेरै नभएको व्यक्तिहरू देखिरहेका छौँ। त्यसरी लैजाँदाखेरि भोलि चाहिँ त्यसै मध्येबाट हामीले लक्षण भएका गम्भीर भएका व्यक्तिहरूलाई चाहिँ प्राथमिक आधारमा हस्पिटल लैजानुपर्ने ठाउँ नपुग्ने अवस्था हुनसक्छ। त्यो भावनाले हामीले चाहेर पनि नचाहेर पनि गर्ने बाटो त त्यही नै हो। सधैँ व्यक्तिहरूलाई अस्पतालमा धेरै नथुपारौँ, तर सधैँ व्यक्तिहरूमा भाइरसको सङ्क्रमण छ, अरूलाई सार्न सक्छ भने बढी चाहिँ मलाई भाइरस देखिएको छ, मसँग भाइरस छ भने 10 दिन सरदर 10 दिन भनिन्छ। 10 दिनको सरदरमा चाहिँ मैले अरू व्यक्तिलाई भाइरस सार्न सक्ने क्षमता हुन्छ। तर त्योभन्दा पछि मसँग भाइरस भयो भने पनि मैले अरूलाई सार्न सक्ने क्षमता हुँदैन। त्यो भावनाले त्यति धेरै जोखिम हुँदैन। कस्ता संक्रमितलाई घरमा राखेर व्यवस्थापन गर्ने भन्ने निर्णय स्वास्थ्य कर्मीले गर्न पाउनेछन्। उनीहरूको अवस्था हेरेर निर्णय गरिनेछ। तर महत्त्वपूर्ण कुरा स्वास्थ्य सङ्कटका लागेसँगै घर वा क्वारेन्टिनमा राखिने बिरामी कति सुरक्षित हुन्छन् भन्ने हो। त्यसका लागि पनि मन्त्रालयले संक्रमित र उनीहरूको परिवारले पालना गर्नुपर्ने हुन्छ। यस्ता छन् होम आइसोलेसनमा बस्नेहरूलाई लागू हुने नियम, हावा खिल्ने तथा प्रकाश पर्याप्त आउने छुट्टै कोठामा राख्ने व्यवस्था मिलाउने, उपचार अवधिभर बाहिर ननिस्किने र आवश्यक पर्ने सामग्रीहरू परिवारका सदस्यहरू मार्फत मगाउने, खानपानको व्यवस्थामा विशेष सावधानी अपनाउनु पर्नेछ, जस्तै पर्याप्त मात्रामा पानी, झोलिलो र पोसिलो खानेकुराहरू खाने,
प्रयोग गरिएका भाँडाहरू सुरक्षित रूपले सफा गर्ने र राम्रोसँग सुकेपछि मात्रै पुनः प्रयोग गर्ने, स्नान घर र शौचालयको छुट्टै व्यवस्था मिलाउने र सामूहिक रूपमा प्रयोग गर्नुपर्ने अवस्था भएमा प्रत्येक प्रयोगपछि सरसफाइमा प्रयोग हुने डिसइन्फेक्टले राम्रोसँग सफा गरे पश्चात मात्रै अन्य सदस्यले प्रयोग गर्ने, हात धुने बेसिनहरू संक्रमणको स्रोत हुन सक्ने पर्याप्त जानकारी गराई दाँत माझ्ने ब्रस लगायतका सामानहरू राख्न छुट्टै बेसिनको प्रयोग गर्ने, धेरै प्रयोग हुने चिजहरू जस्तै ढोका, मेसिनका ह्यान्डल, टेबल तथा अन्य सामग्रीहरू जुन धेरै व्यक्तिहरूले चलाउने वा छुने सम्भावना रहन्छ ती सामानहरूको डिसइन्फेक्टेन्ट प्रयोग गरी नियमित सफा गर्ने, हात धुने साबुन र पानीको पर्याप्त व्यवस्था गर्नुपर्ने र सबै सदस्यहरूले समय समयमा सफा गर्ने, भाँडाकुँडा कपडा धुनका लागि पन्जा लगाएर धुने वा मसिनमा छुट्टै धुने र राम्रोसँग घाममा सुकाउने, निजको हेरचाह र प्रत्यक्ष सम्पर्कमा रहने व्यक्ति र निजले अनिवार्य रूपमा मेडिकल मास्क प्रयोग गर्ने, बढी जोखिममा रहेका समूहहरू जस्तै दीर्घरोगीहरू, 60 वर्षमाथिका ज्येष्ठ नागरिकहरू, गर्भवती तथा सुत्केरी महिलाहरूलाई निजको सम्पर्कबाट टाढा राख्नुपर्नेछ, दिनमा कम्तीमा 3 पटक ज्वरो जाँच गरी रेकर्ड राख्ने, हरेक दिन 2 पटक आफ्नो स्वास्थ्य अवस्थाको बारेमा सम्बन्धित स्वास्थ्यकर्मीलाई फोन वा एसएमएसबाट जानकारी गराउने, श्वास प्रश्वासमा कठिनाइ भएमा, छाती दुखे वा भारी महसुस भएमा, ओठ तथा अनुहार निलो देखिएमा, होस हराएमा, अन्य कुनै जटिल अवस्था देखिएमा निज वा निजको हेरचाहमा संलग्न व्यक्तिले तुरुन्तै सम्बन्धित स्वास्थ्यकर्मीलाई जानकारी दिनुपर्नेछ। यसरी संक्रमितलाई होम आइसोलेसनमा पठाइएको अवस्थामा सम्बन्धित स्वास्थ्यकर्मीले हरेक दिन बिरामीको नियमित अनुगमन गर्नुपर्नेछ। स्वास्थ्यकर्मीले अनुगमन फोन वा एसएमएसबाट बिरामीको स्वास्थ्य अवस्थाको बारेमा जानकारी लिई आवश्यक परामर्श दिनुपर्नेछ। त्यसको अभिलेख स्वास्थ्यकर्मीले राख्नुपर्नेछ। निर्देशिकामा प्रष्टसँग के भनिएको छ भने 3 चोटि परीक्षण गर्ने भन्ने कुराहरू व्यवस्था गरिएको छ। नजिकमा रहेको स्वास्थ्यकर्मीहरू उहाँहरूको सम्पर्कमा रहने भन्ने कुरा छ। एसएमएसबाट अथवा फोनबाट चाहिँ सम्बन्धित स्वास्थ्यकर्मीहरूलाई आफ्नो कुनै जटिलता भयो भने जानकारी गराउनु पर्ने कुराहरू छ। त्यो कुराहरू त हामीले सबै निर्देशिकामा प्रष्ट राखेका छौँ। त्यसलाई चाहिँ सञ्चार माध्यमहरूको मार्फत चाहिँ सर्वसाधारणहरूको जानकारीमा अलि बढी सूचित गरिदिनु भनेर अनुरोध गर्छौँ। सरकारले स्वास्थ्य सङ्कटकालको घोषणा गरेर कोरोना सङ्क्रमितलाई घरमै राख्ने भनी गरेको निर्णयको कार्यान्वयन अत्यन्तै जोखिमपूर्ण हुन सक्ने विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार अन्य देशमा यस्तो अभ्यास भए पनि नेपालको सन्दर्भमा यो जोखिमपूर्ण हुन सक्छ। यस्तै सरकारले कोभिड-19 का कारण मृत्यु भएका व्यक्तिहरूको शव व्यवस्थापन सम्बन्धी कार्यविधि 2076 को संशोधन पनि गरेको छ। संशोधित कार्यविधि अनुसार अब कोरोनाका कारण मृत्यु भएमा उनीहरूको दाह संस्कारमा बालबालिका र 60 वर्षभन्दा बढी उमेर भएका व्यक्तिहरू जान नपाउने भएका छन्। सब व्यवस्थापनको लागि हामीले अहिले निर्देशिकामा प्रष्टै लेखेका छौँ, सबै गरेका छौँ। आफ्नो धर्म, संस्कृति, रीतिरिवाज अनुसारकै दाह संस्कार गर्ने गरी नै गर्न भन्ने ऊ छ। त्यसमा चाहिँ सानो बालकहरू चाहिँ त्यो दाह संस्कारमा संलग्न, प्रत्यक्ष संलग्न हुँदाखेरि कहिलेकाहीँ सङ्क्रमण हुने डर हुन्छ। बालकहरूमा सङ्क्रमण भयो भने सजिलैसँग अरूलाई सार्ने डर हुन्छ, किनभने बालकको हेरचाहमा उसमा अरू व्यक्तिहरू पनि इन्भल्भ हुनुपर्ने हुन्छ भने। अर्को चाहिँ अलिक वृद्धहरूको हकमा चाहिँ उहाँहरू संलग्न हुनुभयो भने उहाँहरूलाई सङ्क्रमण भयो भने उहाँहरू चाहिँ त्यो रोगसँग लड्ने क्षमता कम भएको हुनसक्छ। विश्वव्यापी रूपमा चाहिँ वृद्धहरूलाई नै बढी सङ्क्रमण, बढी त्यसले जोखिम बनाएको देखिया छ। त्यो भावनाले हामीले त्यो दुईवटा वर्गलाई अलिक विशेष सतर्कता अपनाउने भनेका छौँ। त्यो दुईवटा वर्ग चाहिँ सकेसम्म त्यस्तो उसमा चाहिँ इन्भल्भ नहुनु, दाह संस्कारका त्यस्ता कार्यहरूमा चाहिँ संलग्न नहुनु भनेर निर्देशिकामा हामीले लेखेका छौँ प्रष्ट। कार्यविधि संशोधन गरेर सरकारले अब कोरोना पोजिटिभ देखिए पनि कोरोना बाहेकका कारणबाट मृत्यु भएको स्पष्ट भएमा कोभिड-19बाट मृत्यु भएको नमान्ने भएको छ। यसअघि मृत्यु हुँदाको बखत कोरोना संक्रमण देखिएको व्यक्तिलाई कोभिड-19 का कारण मृत्यु भएको मानिँदै आएको थियो। केवल लकडाउन मात्रै गरेर जनतालाई घरभित्र थुनेको सरकारले समय हुँदासम्म कुनै तयारी नगरेकै कारण मुलुक आजको अवस्थामा पुगेको छ। विदेशबाट आएका नागरिकको सही व्यवस्थापन नगरेकै कारण अवस्था भयावह बनेको छ। यही बीचमा लकडाउन खोल्न सरकारमाथि चर्को दबाव परिराखेको छ, जुन दबावपछि 6 चरणमा गरेर लकडाउन खोल्ने तयारी भएको छ। बाँकी प्रसङ्ग जोड्ने छौँ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा स्वास्थ्य सङ्कटकालको घोषणा गर्ने तयारी गरिएसँगै अब लागू हुने नयाँ नियम र 6 चरणमा गरेर खुकुलो बनाउन लागि लकडाउनका विषयमा चर्चा गरिराखेका छौँ।
एकातिर कोरोना संक्रमण दर अत्यास लाग्ने गरी बढिराखेको छ भने अर्कोतिर लकडाउनका कारण 2.5 महिनादेखि आम नागरिकहरू घरभित्रै निसासिएका छन्। सरकारले लकडाउनको विकल्प नखोजेको र जनताको पेटमा लात हानेको भन्दै व्यवसायी यसको प्रतिरोधमा उत्रिन सुरु गरेका छन्। व्यवसायीको यस्तो दबावपछि सरकारले 6 चरणमा गरेर लकडाउन खोल्ने र हाललाई खुकुलो बनाउँदै लैजाने रणनीति बनाएको छ। व्यवसायी र सर्वसाधारण नागरिक नै प्रतिकारमा उत्रिन थालेपछि सरकारले लकडाउन खुकुलो बनाउने तयारी गरेको छ। जेठ 32 गते पुरानै शैलीको लकडाउन कायम राख्ने निर्णय गरेको 5 दिनपछि सरकारले लकडाउन पुनरावलोकन गर्ने भन्दै उच्च स्तरीय समन्वय समितिलाई 2 दिनभित्र आफ्नो प्रतिवेदन पेश गर्न भनेको छ। कोरोनाको त्रास देखाएर जनतालाई भोक भोकै घरभित्र थुन्ने र यही बेलामा कर असुल्न खोज्ने सरकारी कदम विरुद्ध व्यवसायी नै आन्दोलित भएका थिए। लकडाउनको प्रतिकार गर्दै पसल खोलेका व्यवसायी र प्रहरीबीच ठाउँ ठाउँ झडप समेत भएको थियो। यस्तो अवस्था बन्दै गएपछि सरकार बाध्य भएर लकडाउन खुकुलो बनाउने तयारीमा जुटेको हो। सोही तयारी अनुरूप बुधबार प्रधानमन्त्री केपी शर्मा ओलीले विज्ञहरूसँग लकडाउनको स्वरूप परिवर्तन गर्ने विषयमा छलफल गरेका थिए। छलफलमा सहभागी विज्ञहरूले लकडाउनको स्वरूप परिवर्तन गरी आर्थिक र सामाजिक गतिविधिलाई क्रमशः सहज तुल्याउन सरकारलाई सुझाव दिएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको छलफलमा सहभागी आर्थिक र स्वास्थ्य क्षेत्रका विज्ञहरूले कोरोना रोकथाम नियन्त्रणसँगै लकडाउन सहज बनाउन सुझाव दिएका हुन्। लकडाउनका बीच करिब 2500 संक्रमित भेटिएको, आर्थिक सामाजिक गतिविधि ठप्प भएको र लामो लकडाउनले समाजमा असन्तुष्टि बढ्दै गएको भन्दै विज्ञहरूले सरकारलाई अब अपनाउनु पर्ने थप रणनीतिबारे सुझाव दिएका थिए। उच्च स्तरीय समन्वय समितिले पनि विज्ञहरूसँग लगातार छलफल गर्दै आएको थियो। उक्त छलफलमा पनि विज्ञहरूले लकडाउन क्रमशः खुकुलो बनाउँदै लैजान सुझाव दिएका थिए। आज तेस्रा दिन भयो। हामीले अब यो बन्दाबन्दीको सिचुएसनलाई सहज कसरी बनाउने, आर्थिक गतिविधियुक्त कसरी बनाउँदै लैजाने, कसरी मानिसलाई चाहिँ नि दैनिक जीवनयापनमा चाहिँ नि अझ बढी आरामदायक र सजिलो र मनोवैज्ञानिक हिसाबले उपचार गर्दै लैजाने भन्ने बारेमा स्वास्थ्य क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग एक दिन छलफल गरियो। अर्को दिन बसेर फेरि उद्योग वाणिज्य वित्त क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग उद्यमीहरूसँग बसेर गरियो छलफल। अर्को दिन सामाजिक अभियन्ता सोसल सेक्टरहरूका विषयमा बसेर गरियो। आज शिक्षा क्षेत्रका खास गरी विद्यालय, उच्च विद्यालय, प्राथमिक, चाहिँ निम्न माध्यमिक, माध्यमिक सबै प्रकारका विद्यालय र निजी क्षेत्रका विज्ञ विशेषज्ञहरूसँग खास गरी शिक्षा सम्बद्धसँग बसेर गरियो। हामी यो अहिले चरणको छलफल गरेर केही सुझावहरू कलेक्सन गर्दैछौँ। अनि यो म्याच्योर्ड भइसकेपछि त्यो विषयवस्तुलाई उच्च स्तरीय समन्वय समितिको बैठकमा राखेर त्यहाँबाट फाइनल भइसकेपछि बल्ल मास्तिर लैजाने सिलसिलामा छौँ। उहाँहरूले एकैचोटि झ्याम्मै खोल्ने अवस्था छैन। संसारको गतिविधि पनि हेर्नुपर्छ। तर हामीले क्रमशः यसलाई सहज गर्दै लैजाने, चरणबद्ध ढङ्गले लानुपर्छ भन्ने नै मोटो रूपमा सुझाव सबैतिरबाटै आएको छ। चरणबद्ध रूपमा सजिलो पार्दै लैजानुपर्छ र क्रमशः यसलाई चाहिँ नि लिभ विथ कोभिडको मनोविज्ञान सँगसँगै पनि जानुपर्छ भन्ने लाइनमै उहाँहरूको सुझाव, धेरै जसोको सुझाव यस्तै आएको छ। विज्ञहरूले दिएको सुझाव बमोजिम नै सरकारले लकडाउनको मोडालिटी परिवर्तन गर्ने तयारी गरेको छ। मोडालिटी परिवर्तनको अर्थ लकडाउन खुकुलो बनाउने र बिस्तारै खोल्दै जाने भन्ने नै हो। त्यसका लागि सरकारले 6 चरणको 12 हप्ते लामो योजना तयार पारेको छ। कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्र CCMCले तयार पारेको यो रणनीतिमा 10औं हप्ताको समीक्षापछि लकडाउन पूर्ण रूपमा खुल्ला गर्ने उल्लेख रहेको छ। CCMCले यो योजना उच्च स्तरीय समन्वय समितिमा पेश गरेको थियो। थप छलफलपछि मन्त्री परिषदमा पेश गरिएको यो योजना बिहिबार पारित भएको छ। योजना अनुसार प्रत्येक 2 हप्तामा लकडाउन खुकुलो बनाइने कुरा उल्लेख रहेको छ। सरकारले पश्चिम एसिया र पूर्वी युरोपको बीचमा पर्ने जर्जियाको मोडलका आधारमा हरेक 2 सातालाई 1 चरण मान्ने र त्यसको मूल्याङ्कन गर्दै लकडाउन खुकुलो बनाउँदै जाने कुरा योजनामा उल्लेख छ। 5औं चरणमा अर्थात् 10औं हप्तामा विश्व स्वास्थ्य संगठनले संक्रमण शून्य देश घोषणा गरेपछि पूर्ण रूपमा लकडाउन खोल्ने सरकारी योजना छ। यो योजना अनुसार आगामी असोजबाट मात्रै लकडाउन पूर्ण रूपमा खुल्ने भएको छ।
यस्तो छ लकडाउन खोल्ने 6 चरणको योजना। पहिलो चरण। यो चरणमा कृषि, साना उद्योग, खुद्रा पसल लगायतका साना व्यवसाय आंशिक रूपमा खुल्ला गरिनेछ। इन्टरनेट मार्फत हुने सबै कारोबार भने पूर्ण रूपमा खुल्ला हुनेछन्। दोस्रो चरण। पहिलो 2 साताको समीक्षापछि दोस्रो चरणमा कृषि कार्यलाई पूर्ण रूपमा खुल्ला गर्दै सम्पूर्ण वित्तीय संस्थाहरू आंशिक रूपमा खुल्ला गरिनेछ। तेस्रो चरण। यो चरणमा उद्योग धन्दालाई पूर्ण रूपमा खोल्ने तयारी गरिनेछ, तर सार्वजनिक तथा निजी सवारी साधन भने बन्द नै रहनेछन्। यो भनेको अझै 45 दिनसम्म निजी सवारी समेत बिना पास चल्न पाउने छैनन्। चौथो चरण। यो चरणमा आंशिक रूपमा खुलिरहेका उद्योग, वित्तीय संस्था र अन्य निकाय पूर्ण रूपमा खुल्नेछन्। निजी सवारी साधनलाई चल्न दिइनेछ। पाँचौं चरण। यो चरण भनेको अबको 2 महिना पछिको समय हो। यो चरणमा ठूला उद्योगहरूमा भिडभाड हुने अवस्थाका बाहेक सबै सङ्घ संस्था, बजार र उत्पादन तथा यातायात खुल्ला गरिनेछ। छैटौं चरण। 10 हप्तासम्म क्रमशः खुकुलो बनाउँदै लगिएको लकडाउनलाई त्यसपछि पूर्ण रूपमा खोल्नका लागि विशेष समीक्षा गरिनेछ। यदि विश्व स्वास्थ्य संगठनले संक्रमण शून्य देश घोषणा गरे यो चरणबाट लकडाउन पूर्ण रूपमा खोलिनेछ। यसरी लकडाउन खोलिए पनि सामाजिक दूरी कायम राख्ने, मास्क, पन्जा र सेनिटाइजर अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने योजनामा उल्लेख रहेको छ। सरकारले सङ्घ संस्था, कार्यालय र पसलहरू खोल्दा यो नियमको पालना गर्नुपर्नेमा विशेष जोड दिएको छ। यो योजना अनुसार असोजभन्दा अगाडि कोरोना नियन्त्रण नहुने सरकारको अनुमान छ। त्यही अनुसार नागरिकले आफ्नो जीवनशैली बदल्नु पर्नेमा राज्यले जोड दिने भएको छ। कोरोनाका कारण देशको अवस्था जति गम्भीर बन्दै गएको छ, लकडाउनका कारण आम नागरिकको स्थिति त्यति नै नाजुक बनेको छ। यो दुवै अवस्थालाई मध्यनजर गरेर सरकारले विशेष निर्णय लिनै पर्छ। कोरोनासँग जोगिएर नागरिकलाई बिस्तारै आफ्नो दैनिकीमा फर्काउन सरकारले ठोस कदम चाल्नै पर्छ। निश्चित मापदण्ड बनाएर गरी खान सहज हुने वातावरण बनाउनै पर्छ। नत्र व्यवसायी जसरी लकडाउनको प्रतिकारमा उत्रिराखेका छन्, अवस्था त्यसै गरी भयावह बन्दै जाने निश्चित छ। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।